आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2075। आन्तरिक नियन्त्रण प्रणालीको बारेमा मैले ऐनहरू नियमावलीहरू चाहिँ कमै भेटेँ। मैले एउटा आर्टिकल भेटेको छु यो दिग्दर्शन भनेर चाहिँ महालेखा नियन्त्रण कार्यालयको वेबसाइटमा चाहिँ राखिएको रहेछ। यसको बारेमा सरस्वती कुराहरू के छन् त्यसलाई मध्यनजर गरेर सुनाऊ। आन्तरिक नियन्त्रण प्रणाली सार्वजनिक निकायले आफ्नो उद्देश्य प्राप्तिको लागि कार्य सञ्चालनगत पक्षमा रहने जोखिमहरूको पहिचान र तिनको समुचित सम्बोधन गर्ने कार्यलाई बुझाउँदछ। आन्तरिक नियन्त्रणका तत्त्वहरू भन्नाले निकायको अन्तर्निहित उद्देश्य प्राप्तिको प्रत्यावधि गर्न अवलम्बन गरिएका बुझा नम्बर छमा उल्लेखित आन्तरिक नियन्त्रणका अन्तर्सम्बन्धी तत्त्वहरूलाई बुझाउँदछ। यी तत्त्वहरूमा नियन्त्रणको वातावरण निर्माण, जोखिम मूल्याङ्कन, नियन्त्रण क्रियाकलापहरू, सूचना तथा सञ्चार र अनुगमन सम्बन्धी कार्यहरू पर्दछन्। आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनको खाका भन्नाले सार्वजनिक निकायले आफ्नो आन्तरिक नियन्त्रण प्रणाली निर्माण गर्न यस दिग्दर्शनको बुझा नम्बर 9 उल्लेखित आन्तरिक नियन्त्रणको खाकालाई सम्झनुपर्छ। सो खाकाले यस दिग्दर्शनको अनुसूची 1 उल्लेखित आन्तरिक नियन्त्रणको ढाँचा समेतलाई समेट्दछ। सार्वजनिक निकाय भन्नाले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका सार्वजनिक निकाय वा कार्यालयहरूलाई जनाउँछ। जोखिम भन्नाले निकायको उद्देश्य प्राप्तिलाई बाधा पुर्याउन सक्ने कुनै क्रियाकलाप वा घटना हुन सक्ने सम्भावित सम्भावनालाई बुझाउँछ। सञ्चालनको जोखिम भन्नाले सार्वजनिक निकायको आन्तरिक प्रक्रिया, जनशक्ति र प्रणालीगत असफलता बाहिरी तत्त्वहरूको कारणले हुन सक्ने हानि नोक्सानीको सम्भावनालाई बुझाउँदछ। आन्तरिक नियन्त्रणको उद्देश्य सार्वजनिक निकायको कार्य सञ्चालन क्रमबद्ध, नैतिक, मितव्ययी, कार्यकुशल र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, जवाबदेहीको अभिवृद्धि गर्ने, सम्बन्धित ऐन कानुनको परिपालना गर्ने, साधन स्रोतको दुरुपयोग, क्षति र नोक्सानीहरूबाट बचाउने, वित्तीय प्रतिवेदनको विश्वसनीयता अभिवृद्धि गर्ने र प्रभावकारिता अभिवृद्धि गर्ने। गण्डकी प्रदेशले सातौँ त प्रशासन लेखा राजस्व समूहको चतुर्थ पत्रको प्रश्न नम्बर 6 चाहिँ के सोधेको छ भन्दाखेरि आन्तरिक नियन्त्रण प्रणालीको अवधारणा उल्लेख गर्दै यसका अवयव जानकारी गराउनुहोस्, साथै गण्डकी प्रदेशमा आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न गरिएको नीतिगत र संरचनागत प्रबन्ध उल्लेख गर्नुहोस् भनेर चाहिँ प्रश्न सोधिएको रहेछ। यसमा त्यो प्रश्नको उत्तरहरू चाहिँ यसमा चाहिँ भेट्न सक्नुहुन्छ हजुरहरूले। आन्तरिक नियन्त्रणका तत्त्वहरू सार्वजनिक निकायले अन्तर्निहित उद्देश्य प्राप्तिको प्रत्याभूतिको लागि आन्तरिक नियन्त्रण प्रणाली बनाउँदा यस दिग्दर्शनको अनुसूची 6 उल्लेखित निम्नलिखित अन्तर्सम्बन्धी तत्त्वहरूलाई समावेश गरी बनाउनु पर्दछ। नियन्त्रणको वातावरण, जोखिम मूल्याङ्कन, नियन्त्रणका क्रियाकलापहरू, सूचना तथा सञ्चार र अनुगमन सम्बन्धी कार्यहरू, आन्तरिक नियन्त्रण प्रणालीका उपयुक्त 5 मूलभूत तत्त्वहरूलाई मध्यनजर राखी तयार गरिएको यो मार्गदर्शनले सार्वजनिक निकायका लागि आवश्यक हुने आन्तरिक नियन्त्रण प्रणाली निर्माण गर्न सामान्य ढाँचा प्रदान गर्दछ। सरकारका नीति तथा कार्यक्रमहरू, जनसङ्ख्यिक परिवर्तन वा आर्थिक अवस्था जस्ता कि विषयहरू समेत ध्यानमा राखी जोखिमको स्वीकार्य तह निर्धारण गरी आन्तरिक नियन्त्रण प्रणाली पुनः निर्धारण गर्नुपर्दछ। भूमिका र जिम्मेवारी यस दिग्दर्शन बमोजिम सार्वजनिक निकायको आन्तरिक नियन्त्रण प्रणाली निर्माण र कार्यान्वयनमा विभिन्न तहका अधिकारीहरूको भूमिका र जिम्मेवारी निम्नअनुसार हुनेछ। व्यवस्थापकीय तह, नीति निर्माण तह कार्यकारी जिम्मेवारी, नियन्त्रणको वातावरण निर्माण गर्ने, नियमहरू तय गर्ने, समग्र अनुगमन गर्ने व्यवस्थापकहरू सार्वजनिक निकायका सबै क्रियाकलापहरू जस्तै आन्तरिक नियन्त्रण प्रणालीको रचना, कार्यान्वयन र सुपरिवेशन गर्ने आन्तरिक लेखा परीक्षक, आन्तरिक नियन्त्रण प्रणालीको परीक्षण गर्ने, प्रगाडित मूल्याङ्कन र सुधारका उपायहरू सिफारिस गर्ने कर्मचारीहरू, क्रियाकलापहरूको सञ्चालन, प्रतिवेदन र आचार संहिताको परिपालना। साथीहरू, अब लोकसेवा चाहिँ धेरै नै सिलेबसभन्दा बाहिर गएको जस्तो बाहिरबाट चाहिँ प्रश्नहरू सोधिएको छ, मान्छेको अन्डरस्ट्यान्डिङ कस्तो छ भनेर चाहिँ सोधिएको छ, र तपाईँहरूले यसमा चाहिँ निराश हुनुपर्ने कुरा केही पनि छैन। सबै मेटेरियलहरू चाहिँ वेबसाइटमा भेटिन्छ, सबै विभागको मन्त्रालयको वेबसाइटहरू, जुन पढ्नुपर्ने विभागहरू छ, मन्त्रालयहरू छ, निकायहरू छ, तिनीहरूको वेबसाइटमा गएर हामीले सबै सामग्रीहरू डाउनलोड गरेर जहाँ कोही भए तापनि इन्टरनेटको माध्यमबाट चाहिँ हेर्न, पढ्न, त्यसबाट नोटहरू बनाउन सकिन्छ। आगामी दिनमा चाहिँ लोकसेवाले अझ विरत भएर जाने मैले अब त्यो अपेक्षा रहेको छ। प्रश्नहरू त्यही अनुसार एकदमै भास्ट र अलिकति एकदमै पहिला सोधेको भन्दा एकदमै भिन्न किसिमको प्रश्नहरू सोधिरहेको छ। त्यही भएर आफ्नो तयारीलाई चाहिँ विरत बनाउनको लागि चाहिँ सबै मन्त्रालय, सबै निकायको चाहिँ सम्बन्ध आफूले जे पढ्नुपर्ने हो त्यसको ती निकायहरूको चाहिँ वेबसाइटमा गएर सबै सामग्री डाउनलोड गरेर चाहिँ पढ्नु होला, किनकि अब चाहिँ अबका दिनहरूमा किताब पढेर मात्र पास गर्न एकदमै कठिन हुने
भनेर चाहिँ प्रष्ट भएको छ। अन्तिम लेखा परीक्षक नेपालको संविधानको अधीनमा रही सार्वजनिक क्षेत्रमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली स्थापना गर्न प्रोत्साहन र सहयोग गर्ने सर्वोच्च लेखा परीक्षकको रूपमा परिपालना वित्तीय र कार्यमूलक लेखा परीक्षण गर्दा आन्तरिक नियन्त्रण प्रणालीको मूल्याङ्कन गर्ने बाहिर लेखा परीक्षकहरू चोकी बमोजिमका निकायहरूको लेखा परीक्षण गरी सल्लाह र सुझाव दिने विधायक र नियामक निकायहरू ऐन नियम र मापदण्डहरू तोक्ने अन्य पक्षहरू सर्वसाधारण जनता सेवा गराएर आपूर्ति गर्दा अन्तर्क्रिया उपलब्धिबारे सूचना पृष्ठपोषण दिने आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनको लागि कानुनी आधारहरू नेपालको संविधान 2072 चाहिँ भाग 7 सङ्घीय कार्यपालिकामा धारा 75 कार्यकारिणी अधिकार, धारा 115 कर लगान वा ऋण लिने व्यवस्था, धारा 170 सङ्घीय सञ्चित कोष वा सङ्घीय सार्वजनिक कोषबाट व्यय, धारा 118 सङ्घीय सञ्चित कोषमाथि व्यवहार, धारा 119 राजस्व व्ययको अनुमान, धारा 124 सङ्घीय आकस्मिक कोष, संविधानको विभिन्न भाग र धारामा रहेका अन्य व्यवस्था, आर्थिक कार्यविधि 2055 वा सङ्घीय आर्थिक कार्यविधि एन प्रस्तावना, आन्तरिक नियन्त्रणको व्यवस्था मिलाउने 9 बजेट रोका नियन्त्रण गर्न सक्ने, 11 जिम्मेवार व्यक्ति जवाफदेही हुने, 26 सार्वजनिक नगद जिन्सी दुरुपयोग एवं मस्युर्ड भएमा कारवाही गरिने, 15 चाहिँ हानि नोक्सानी असुल उप गरिने, 32 जवाफदेही वहन गर्नुपर्ने आर्थिक कार्यविधि नियम, 95 आन्तरिक नियन्त्रण सम्बन्धी व्यवस्था मन्त्रालय निकायहरूमा नियमावर 2064 नियम 96 आन्तरिक नियन्त्रण सम्बन्धी व्यवस्था नियम 96 आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था नियम 97 अन्तिम लेखा परीक्षण गराउने नियम 114 आर्थिक कार्यविधि सम्बन्धी आन्तरिक निर्देशिका बनाउन सकिने नियम 115 अधिकार प्रत्यायोजन नियम 118 अधिकारमा हस्तक्षेप गर्न नहुने नियम 122 निर्देशिका बनाउन सकिने। अब प्रश्नहरू चाहिँ अब यस्तै उत्तरहरू सबै वेबसाइट गए अनि डकुमेन्टहरू राम्रोसँग स्टडी गर्ने पनि सबै कुराहरू भेटिन्छ। अब यो पढिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, नोट बनाइदिनु पऱ्यो अनि अब यसमा अब केही गर्नु नै पर्दैन। अब आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्नु कस्ता कस्ता कानुनी आधारहरू बनाइएको छ भनेर सोध्न सक्यो क्वेसनमा चाहिँ। अब क्वेसनमा अब त्यो यताउति गफसप लेख्नुभन्दा अब सिधै टेबल बनाउने टेबललाई चाहिँ याद गर्नु पऱ्यो। टेबल ठ्याक्कै बनाउने भने ठ्याक्क फुलमा फुल मार्क्स पाउन पनि सकिन्छ। अब यही कुराहरू याद गर्नु पऱ्यो। सार्वजनिक खरिद 2063 सार्वजनिक खरिद नियम 2064 सम्बन्धी दफाहरू नियमहरू सार्वजनिक खरिद सम्बन्धी नियम कार्यविधि र कानुनी व्यवस्था र सुपरिवेशन अनुगमन पूर्ण अवलोकन गुण नियन्त्रण आदि सम्बन्धी व्यवस्था नेपाल सरकार कार्यविभाजन नियम 2074 दफा 5 कार्यविभाजन अनुसूचित 2 सुशासन व्यवस्थापन र सञ्चालन 2064 सम्बन्धी दफाहरू मुख्य सचिव सचिव विभागीय प्रमुख र कार्यालय प्रमुखको काम गर्दै र जिम्मेवारी उल्लेख गरिएको लेखा परीक्षण 2048 सम्बन्धी दफाहरू लेखा परीक्षण सम्बन्धमा भूमिका कार्यक्षेत्र अधिकार सम्बन्धी व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन 2074 दफा 3 र अन्य सम्बन्धित दफाहरू वित्तीय अनुशासन र पारदर्शिता स्थानीय सरकार सञ्चालन 2014 दफा 78 र अन्य सम्बन्धित दफाहरू आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्नुपर्ने क्षेत्रगत कानुनहरू सम्बन्धित दफाहरू नियन्त्रण र सन्तुलनका सिद्धान्तहरू विभिन्न कानुनहरूमा व्याख्या गरिएको निजावती सेवा 2049 र नेपाली 2050 अन्य सेवाहरू सञ्चालन गर्ने ऐन तथा नियमावलीहरू सम्बन्धित दफाहरू निजामती कर्मचारीले पालन गर्नुपर्ने आचरण कार्य सम्पादन जिम्मेवारी सेवा सुविधा आदिको व्यवस्था विनियोजन ऐन आर्थिक ऐन आदि बजेट कार्यान्वयन गर्दा अवलम्बन गर्ने कार्यविधि प्रक्रिया र पालन गर्नुपर्ने विषयहरू राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग एन 2074 परिषद 4-5 प्राकृतिक स्रोतको परिचालन राजस्व बाँड्न अनुदान सङ्गठनात्मक संरचना र कर्मचारी पदीय मर्यादा र आचरण यहाँ दिएका यिनी ऐनहरू नियमावलीहरू चाहिँ सबै मैले चाहिँ वाचन गरिसकेको छु। कुनै छुटेको छ भने कमेन्ट गर्नु होला, मैले फेरि त्यो ऐनहरू फेरि बनाउनेछु। आन्तरिक नियन्त्रण प्रणाली तर्जुमार कार्यान्वयनको सामान्य खाका यस मार्गदर्शनमा एक्स मार्गदर्शन बमोजिम सार्वजनिक निकाय तयार गर्ने आन्तरिक नियन्त्रण प्रणाली खाका निम्न अनुसार हुनेछ। निकायको नाम र ठेगाना, निकायको मूल उद्देश्य, सार्वजनिक निकायको समष्टिगत उद्देश्य प्राप्तिलाई सहयोग पुर्याउने सञ्चालनगत नियन्त्रण खाका नियन्त्रणको वातावरण यसमा सार्वजनिक निकायले लिएको रस्य प्राप्त गर्न तय भएको आन्तरिक नियन्त्रण प्रणालीले प्रभाव पार्ने मूलभूत नीति साङ्गठनिक संरचना प्रक्रिया प्रणाली र कार्यविधि निर्धारण गरेको आधारभूत सिद्धान्तहरू पर्दछन्। क्रियाकलापको विवरण यस खण्डमा मूल उद्देश्य हासिल गर्न सञ्चालन गर्ने क्रियाकलाप उल्लेख गर्ने 1-2-3 सूची छ। आन्तरिक नियन्त्रणको अवधारणागत पक्ष आन्तरिक नियन्त्रण प्रणाली सङ्गठनको एक महत्त्वपूर्ण एवं जीवनदायिनी पक्ष हो। कुनै पनि सङ्गठनको उद्देश्य प्राप्तिको लागि सञ्चालनगत पक्षमा रहने जोखिमहरूको पहिचान र तिनको समुचित सम्बोधन गर्ने अन्तर्निहित उद्देश्य यसमा रहेको हुन्छ। आन्तरिक नियन्त्रण व्यवस्थापनको एउटा अभिन्न भाग हो। कमिटी अफ स्पोन्सरिङ अर्गनाइजेसन अफ द ट्रेड वे कमिसन सियुएसओ 1992 अनुसार आन्तरिक नियन्त्रणको परिभाषा निम्नअनुसार रहेको छ। इन्टरनल कन्ट्रोल इज अ प्रोसेस इफेक्टेड बाई इन्टिटिज बोर्ड अफ डिरेक्टर म्यानेजमेन्ट एन्ड अदर पर्सनल
designed to provide reasonable assurance regarding the achievement of following objective. बिमा इफिसियन्सी एन्ड इफेक्टिभनेस अफ ओपरेसन, बिमा रिलायबिलिटी अफ फाइनेन्सियल रिपोर्टिङ एन्ड सीमा कम्प्लायन्स विथ एप्लिकेबल लज एन्ड रेगुलेसन. निकायले लिएका उद्देश्य प्राप्तिको लागि यसको सञ्चालन प्रतिवेदन र परिपालन सम्बन्धी विषयहरूको तर्कसङ्गत प्रत्यावधिको लागि निकायको सञ्चालक व्यवस्थापन तथा कर्मचारीले कार्यान्वयन गर्ने प्रक्रिया आन्तरिक नियन्त्रण हो. आन्तरिक नियन्त्रण प्रणाली एक एकीकृत निरन्तर र गतिशील प्रक्रिया जसबाट सङ्गठनले सामना गर्ने परिवर्तनहरूसँग तादम्य हुँदै उद्देश्य प्राप्तिलाई सहयोग पुर्याउँदछ. आन्तरिक नियन्त्रण प्रणाली एक एकीकृत प्रक्रियाको रूपमा रहन्छ जुन कुनै पनि सङ्गठनको आन्तरिक सञ्चालनसँग सम्बन्धित छ, जसमा व्यवस्थापनका आधारभूत प्रक्रियाहरू जस्तै योजना, कार्यान्वयन र अनुगमन जस्ता विषयहरू एकीकृत भएका हुन्छन्। आन्तरिक नियन्त्रण व्यवस्थापकीय नियन्त्रणको मेरुदण्ड हो. यसले सङ्गठनका कार्य सञ्चालनगत क्रियाकलापहरूलाई एकीकृत गर्दछ. आन्तरिक नियन्त्रणको आधारभूत सञ्चालकको कार्यान्वयन गर्दा सङ्गठनको व्यवस्थापन र त्यसमा काम गर्ने कर्मचारीहरू हुन्. यस सन्दर्भमा आन्तरिक नियन्त्रण प्रणालीको सङ्गठनको उद्देश्य प्राप्तिमा मुख्य भूमिका, मुख्य नियन्त्रणमूलक क्रियाकलापहरूको अनुगमन र मूल्याङ्कनको माध्यमबाट जोखिम व्यवस्थापनको संयन्त्र निर्माण गर्न सहयोग पुर्याउँदछ. आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयनका लागि व्यवस्थापनले अग्रसरता लिनुको साथै कर्मचारीहरूबीच सघन सञ्चारको व्यवस्था गर्न जरुरी हुन्छ. आन्तरिक नियन्त्रण प्रणाली मानव स्वभाव द्वारा प्रभावित हुने हुँदा सङ्गठनको लक्ष्य प्राप्तिको लागि अवलम्बन गरेका रणनीतिहरू र सञ्चालन प्रक्रियाको समुचित सूझबुझ सङ्गठनमा काम गर्ने कर्मचारीहरूमा हुनुपर्दछ. सार्वजनिक सङ्गठनमा आन्तरिक नियन्त्रण प्रणालीको मूलभूत अन्तर्य भनौँ नै सार्वजनिक हितको प्रबन्धनको लागि सङ्गठनले लिएको लक्ष्य प्राप्तिलाई सहयोग पुर्याउनु हो. सङ्गठनको लक्ष्य प्राप्त गर्न सञ्चालनगत प्रक्रियामा अन्तर्निहित जोखिमहरूको पहिचान र त्यसको समुचित सम्बोधन गर्नु जरुरी हुन्छ. सङ्गठनको उद्देश्य प्राप्तिको समुचित प्रत्यावधि गर्न सहयोग पुर्याउन आन्तरिक नियन्त्रण प्रणालीको आधारभूत पक्षभित्र पर्दछ, जसमा लाभ, लागत र जोखिमहरू सही सम्बोधन हुनुपर्दछ. परिवर्तित परिस्थितिहरूमा परिणात्मक, परिमाणात्मक र गुणात्मक रूपमा जोखिमहरूको मूल्याङ्कन हुनुपर्दछ. आन्तरिक र बाहिर दुवै अनिश्चितताको वातावरणमा सङ्गठनको लक्ष्य प्राप्तिमा यसको सञ्चालनगत पक्षलाई सही मार्ग निर्देश गर्न आन्तरिक नियन्त्रण प्रणालीको ठुलो महत्त्व रहेको हुन्छ. सङ्गठनका क्रियाकलापहरूको सञ्चालनमा हुनसक्ने जालसाजी, साधन स्रोत नोक्सानी र दुरुपयोग र त्रुटिपूर्ण व्यवहार पत्ता लगाउने एवं अनुपयुक्त क्रियाकलापबाट बचाउने र नियमका अनुहारको परिपालन गर्ने कुराहरू आन्तरिक नियन्त्रण प्रणालीका आधारभूत क्रियाकलापहरू हुन्. सँगै पर्दछ स्थानीय सरकारका सबै निकायहरू, मन्त्रालय, विभाग, कार्यालयका महाशाखा, शाखा, उपशाखा इकाइहरू, सार्वजनिक निकायको उद्देश्य हासिल गर्नेको लागि कार्य सञ्चालन गर्ने सबै तह आन्तरिक नियन्त्रण प्रणालीको अभिन्न संयन्त्र हुन्. यिनीहरूबाट नै सार्वजनिक निकायको आन्तरिक नियन्त्रण प्रणाली विभिन्न तह र चरणमा सञ्चालन गरिन्छ. सङ्घ तथा प्रदेश सरकारका प्रत्येक केन्द्रीय निकाय र स्थानीय निकायले आफ्नो कार्य सम्पादन परोकारिता लागि यस निर्देशिका बमोजिमको आन्तरिक नियन्त्रण प्रणालीको विकास गरी कार्यान्वयन गर्नुपर्नेछ. कुनै पनि सार्वजनिक निकायको कामको उद्देश्य अनुरूपको लक्ष्य हासिल गर्नु नेतृत्व तह र कर्मचारीबाट निर्धारित कार्य सम्पादनको क्रमसँगै आन्तरिक नियन्त्रणको प्रक्रिया पुरा गरिन्छ. उदाहरणको लागि कार्यालयमा कुनै सामान आपूर्ति भएपछि आपूर्तिकर्तालाई चेकबाट भुक्तानी दिँदा चेक तयार गर्ने काम आर्थिक प्रशासन शाखा कर्मचारीले गर्दछ भने त्यस चेकमा कार्यालयका तोकेका जिम्मेवार दुईजना कर्मचारीले दस्तखत गरिने काम आन्तरिक नियन्त्रणको एउटा छोटो प्रक्रिया. कति राम्रो उदाहरण चाहिँ दिएको रहेछ. उद्देश्य आन्तरिक नियन्त्रणका आधारभूत उद्देश्यहरू निम्नानुसार रहेको छन्: सङ्गठनको सञ्चालनगत पक्ष क्रमबद्ध, नैतिक, मितव्ययी, कार्यकुशल र प्रभावकारी कार्यान्वयन गर्ने, जवाबदेताको अभिवृद्धि गर्ने, सम्बन्धित ऐन कानुनको परिपालन गर्ने, साधन स्रोत दुर्भोग क्षति र नोक्सानीहरूबाट बचाउने, वित्तीय प्रतिवेदनको विश्वसनीयता अभिवृद्धि गर्न. आन्तरिक नियन्त्रणका तत्त्वहरू: सङ्गठनको अन्तर्निहित उद्देश्य प्राप्तिको प्रत्यावधि गर्न गर्ने सन्दर्भमा आन्तरिक नियन्त्रणका अन्तर सम्बन्धित तत्त्वहरू निम्नअनुसार रहेका छन्: नियन्त्रणको वातावरण. नियन्त्रणको वातावरण आन्तरिक नियन्त्रण प्रणालीको जग हो. यसले समग्र आन्तरिक नियन्त्रण प्रणालीको गुणस्तरलाई प्रभावित गर्न माहौल सृजना गर्ने, संरचना र अनुशासन प्रदान गर्दछ. रणनीति र उद्देश्यहरू कसरी स्थापित हुन्छन् र नियन्त्रणका क्रियाकलापहरू कसरी तय गरिन्छन् भन्ने विषयलाई यसले समग्र रूपमा प्रभाव पारेको हुन्छ. यसैको आधारमा जोखिमको रोकथाम र पहिचानका रणनीतिहरू तय गरिन्छ. नियन्त्रणको वातावरणले आन्तरिक नियन्त्रणको लागि सङ्गठनको ध्येय के हो भन्ने निर्धारण गर्दछ. यसले कर्मचारीहरूमा नियन्त्रण प्रतिको सतर्कता निर्धारण गर्दछ. नियन्त्रणको वातावरणमा मूलत निम्न तत्त्वहरू रहन्छन्: व्यवस्थापन र कर्मचारीहरूमा सदाचार, व्यवसायगत इमान्दारिताको प्रत्याभूति, सक्षमता प्रतिको प्रतिबद्धता, प्रभावकारी सङ्गठन संरचना, मानव संसाधन नीति र यस प्रतिको प्रतिबद्धता, उच्च तहको मूल्य मान्यता, जोखिम मूल्याङ्कन, उद्देश्य निर्धारण र नियन्त्रणको प्रभावकारी वातावरण निर्माण गरे पश्चात
सङ्गठनले सामना गर्नुपर्ने जोखिमहरूको पहिचान त्यसको सम्बन्धनको लागि उपयुक्त रणनीति तय गर्नुपर्छ। सङ्गठनको लक्ष्य प्राप्तिमा आउन सकिने जोखिमको पहिचान र विश्लेषण गर्नुपर्छ। तिनको सम्बोधन कसरी गर्ने भन्ने रणनीति तय गर्नुपर्छ। जोखिम मूल्याङ्कन प्रक्रियामा निम्न पक्षहरू पर्दछन्। जोखिम पहिचान गर्ने, सङ्गठनको उद्देश्य प्राप्तिको जोखिम पहिचान गर्ने, सबै क्षेत्रमा जोखिम के छन् खोजी गर्ने, जोखिमको कारक तत्त्व आन्तरिक र बाह्य तत्त्व के हुन् परिचालन गर्ने, जोखिमको मूल्याङ्कन गर्ने, जोखिमको प्रबलता अनुमान गर्ने, जोखिममा आइपर्न सकिने सम्भावना के छ, जोखिम सहनशीलता तह के छन् विश्लेषण गर्ने, जोखिमको सामना गर्ने उपायहरू खोजी गर्ने, रणनीति विकास गर्ने, जोखिम सार्ने जस्तै बिमा सहन सकिने वर्षको रणनीति तयार गर्ने, उपचार गर्ने, अन्त्य गर्ने, जोखिम मूल्याङ्कनको आधार विश्लेषण गर्ने, नियन्त्रणका क्रियाकलापहरू आन्तरिक नियन्त्रण क्रियाकलापहरूको माध्यमबाट जोखिम न्यूनीकरणका रणनीतिहरू तय गर्नुपर्दछ। नियन्त्रणका क्रियाकलापहरू या त रोकथाममूलक हुन्छन् या पछि पत्ता लाग्ने किसिमका हुन्छन्। सङ्गठनको उद्देश्य प्राप्तिका लागि आन्तरिक नियन्त्रणका क्रियाकलापहरूलाई सुधारात्मक कार्यहरूले सम्पूर्ण कम्प्लिमेन्ट गर्नुपर्दछ। नियन्त्रणका क्रियाकलापहरू र सुधारका उपायहरूले लगानीको उपाध्याय त भ्यालु फर मनी वा सार्थक मूल्यको प्रत्यावधि गर्नुपर्दछ। यसमा सङ्गठनको उद्देश्य प्राप्तिको लागि अवलम्बन गर्ने नीति र कार्यविधि निर्धारण गर्नुपर्दछ। यसमा रोकथाम र उपचारमूलक दुवै उपायहरू हुनुपर्दछ। यसमा निम्न क्रियाकलापहरूमा ध्यान दिनुपर्दछ। अख्तियारी र स्वीकृति प्रक्रिया, जिम्मेवारी विभाजन, अधिकार अख्तियारी प्रदान गर्ने, प्रशोधन गर्ने, अभिलेखन गर्ने, पुनरावलोकन गर्ने, साधन सुविधा नियन्त्रण अभिलेख, जाँच, मिलान, सञ्चालनगत कार्य सम्पादनको पुनरावलोकन, सञ्चालन प्रक्रियाहरू र क्रियाकलाप, सुपरिवेशन, सूचना र सञ्चार, कुनै पनि सङ्गठनको सञ्चालनलाई सही किसिमले निर्देशन नियन्त्रण गर्न पराकरी सूचना प्रणाली र सञ्चार व्यवस्था गर्नु हुनुपर्दछ। सङ्गठनको व्यवस्थापनलाई आन्तरिक र बाहिर दुवै क्रियाकलापहरू र घटनाहरूको सान्दर्भिक पूर्ण भरपर्दो सही र समयबद्ध सूचना एवं सञ्चारको पहुँच हुनुपर्दछ। साथै सङ्गठनको लक्ष्य प्राप्तिको लागि समग्र निकायसँग पर्याप्त सूचना हुनुपर्दछ। आन्तरिक नियन्त्रणको उद्देश्य अनुभूत गर्न सूचना तथा सञ्चारको जरुरी हुन्छ। कारोबार घटनाहरूको तथा समयमा अभिलेखन तथा परिवर्गीकरण गर्ने भरपर्दो र सान्दर्भिक सूचना हुनुपर्दछ। आवश्यक सूचनाको पहिचान गर्नु, प्राप्त गर्नु, सञ्चार गर्नु जरुरी हुन्छ। कुनै पनि कुराको सही व्यक्तिलाई समयमै सञ्चार, टाइमली कम्युनिकेसन तथा राइट पिपल सञ्चार गर्नुपर्दछ। सूचना प्रणालीले सञ्चालनगत वित्तीय र गैर वित्तीय तथा परिपालन सम्बन्धी सूचना प्राप्त गर्न सक्नुपर्दछ। त्यस्तो सूचना सही, उपयुक्त, समयबद्ध र पहुँचयोग्य हुनुपर्दछ। उत्तरदायित्व निभाउन र समयबद्ध प्रशोधनहरूको माध्यमबाट स्वच्छ खुलासा गर्न सूचना र सञ्चारको ठुलो महत्त्व हुन्छ। गुणस्तरीय सूचनाको माध्यमबाट सही निर्णय गर्नु व्यवस्थापनको कर्तव्य हुन्छ। यस्तो सूचना निम्न गुणहरू हुनुपर्दछ: उपयुक्त, समयबद्ध, हालको सूचना, सही, पहुँचयोग्य। अनुगमन, आन्तरिक नियन्त्रण प्रणाली एउटा गतिशील प्रक्रिया, सङ्गठनले सामना गर्ने जोखिम र परिवर्तनहरूसँग अनुकूलन गर्दै सङ्गठनको लक्ष्य प्राप्त गर्न आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी अनुगमन गर्न जरुरी हुन्छ। परिवर्तित उद्देश्य, वातावरण, साधन स्रोत र जोखिमहरूसँग तादम्य हुँदै सङ्गठनको लक्ष्य प्राप्तिको लागि यसले योगदान पुर्याउनु पर्दछ। निरन्तर अनुगमन, आन्तरिक नियन्त्रण प्रणालीको गुणस्तर परीक्षण गर्न यसको अनुगमन हुनुपर्दछ। सङ्गठनको नियमित कार्यमा भिन्दै वा संयुक्त रूपमा अनुगमन गरिनुपर्दछ। निरन्तर अनुगमन, नियमित सञ्चालनगत क्रियाकलापहरूमा स्वनिर्धारित नियन्त्रण प्रणाली हुनुपर्दछ। नियमित सुपरिभिजन र अन्य क्रियाकलापहरू नियमित रूपमा सञ्चालित हुनुपर्दछ। विशेष अनुगमन, जोखिम विश्लेषण एवं निरन्तर अनुगमनको मात्राको आधारमा विशेष अनुगमन गर्ने व्यवस्था गरिनुपर्दछ। अनुगमनबाट कुनै कमजोरी भेटिएमा सुधार गर्ने प्रणाली निर्माण गर्नुपर्छ। आन्तरिक नियन्त्रण प्रणालीको तत्त्वहरू र उद्देश्यहरू बिचको अन्तरसम्बन्ध, आन्तरिक नियन्त्रण प्रणाली अन्तर्निहित उद्देश्यहरू र यसमा उल्लेखित पाँच तत्त्वहरू एक अर्कासँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्। सिओएसओ फ्रेमवर्क अनुसार माथि उल्लेखित पाँच तत्त्वहरू तेस्रो रूपमा होरिजेन्टल र उद्देश्यहरूलाई उद्र भर्टिकल रेखामा उल्लेख गरिन्छ। आन्तरिक नियन्त्रण प्रणालीका यी पाँच तत्त्वहरू यसमा उल्लेखित उद्देश्यहरू पुरा गर्न लागू हुन्छन्। तेस्रो आयामको रूपमा सबै सरकारी निकायहरूको सबै तहको सञ्चालनमा यी तत्त्वहरू र उद्देश्यहरू अन्तर्निहित हुनुपर्दछ। कन्ट्रोल इन्भाइरोमेन्ट, रिस्क एसेसमेन्ट, कन्ट्रोल एक्टिभिटिज, इन्फर्मेसन कम्युनिकेसन, मोनिटरिङ एक्टिभिटिज, यतामा चाहिँ इन्डिभिजुअल डिभिजन, अपरेसन युनिट फङ्सन, अपरेसन रिपोर्टिङ कम्प्लायन्स, अनि यसरी चाहिँ सबै अन्तर्निहित अन्तर सम्बन्ध हुन्छ भनेर दिएको छ। आन्तरिक नियन्त्रणका सीमाहरू, कुनै सबै अवस्थामा सङ्गठनले निर्दिष्ट गरेको उद्देश्य प्राप्त नहुन सक्छ र आन्तरिक नियन्त्रण प्रणालीको यसको पूर्ण प्रत्यावधि नदिन सक्छ। निरपेक्ष रूपमा प्रणालीको परिकल्पना गर्न सकिँदैन। सरकारका नीति तथा कार्यक्रमहरू, जनसाङ्ख्यिक परिवर्तन वा आर्थिक अवस्था जस्ता विषयहरू सङ्गठनको नियन्त्रण बाहिरको तत्त्वको रूपमा रहन सक्छन्। यस्तो अवस्थामा जोखिमको स्वीकार्य तह निर्धारण गरी आन्तरिक नियन्त्रण प्रणालीलाई पुनर्निर्धारण गर्नुपर्ने हुनसक्छ। आन्तरिक नियन्त्रण प्रणाली मानवीय तत्त्वमा भर पर्छ। व्यवस्थापनको ढाँचा निर्माण गर्दा एन एवं त्रुटिहरूको जाँच परख र परिवर्ष गर्दा भने कमजोरी, सुझबुझको कमी, लापरवाही, थकान, विकर्षण, मिलोमतो, दुर्वेग र नजरअन्दाज आदि कारणहरूले हुनसक्ने जोखिमहरू रहन सक्छन्।
त्यसको समुचित सम्बोधन गर्न जरुरी हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली निर्माणसँग सम्बन्धित अर्को सीमा भनेको साधन शब्द कमी पनि हो। आन्तरिक नियन्त्रण प्रणालीको सञ्चालनबाट प्राप्त हुने लाभ र लागतबिच तादम्यता नहुने जोखिम पनि उत्तिकै हुन्छ। सङ्गठनमा हुने परिवर्तनहरू व्यवस्थापनको धारणा एवं प्रवृत्तिले पनि आन्तरिक नियन्त्रण प्रणालीको पराकाष्ठालाई सीमित गर्न सक्छ। सार्वजनिक निकायहरूले यी सीमाहरूलाई समेत ध्यानमा राखी आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा निर्माण गर्नुपर्ने छ।